ले रेकर्डिङको लागि हस् हस् रेकर्डिङ स्टार्ट भयो है है अब चाहिँ हामी मोर लाइफ इन्स्योरेन्स कन्ट्र्याक्ट लाइफ इन्स्योरेन्स कसरी काम हुन्छ भनेर हेर्छौँ है यो पार्टमा चाहिँ लाइफ इन्स्योरेन्समा नर्मली हुने के हो भन्दाखेरि चाहिँ लाइफ इन्स्योरेन्स हुन्छ इन्स्योरेन्स कम्पनी हुन्छ अनि फेरि पोलिसी होल्डर हुन्छ इन्स्योरेन्स कम्पनीले लाइफ इन्स्योरेन्स कन्ट्र्याक्ट बनाउँछ र बेच्छ कसलाई बेच्छ पोलिसी होल्डरले लाइफ इन्स्योरेन्सले बनाएको कन्ट्र्याक्टहरू चाहिँ किन्छ है किनेपछि उसले दिने के हो प्रिमियम चाहिँ उसले इन्स्योरेन्स कम्पनीलाई दिन्छ इन्स्योरेन्स कम्पनीले बेनिफिट अथवा रिस्क कभरेज गरिदिन्छ भनेको रिस्कबाट चाहिँ उसलाई प्रोटेक्सन दिन्छ कस्तो प्रोटेक्सन फाइनेन्शियल प्रोटेक्सन हैन सो यो चाहिँ साइकल हो पोलिसी होल्डरले चाहिँ प्रिमियम तिर्छ इन्स्योरेन्सलाई इन्स्योरेन्सले चाहिँ भोलि क्लेम परेको दिनमा चाहिँ पोलिसी होल्डरलाई चाहिँ बेनिफिट दिन्छ अथवा प्रोटेक्सन रिस्क अगेन्स्ट रिस्क चाहिँ प्रोटेक्ट गरिदिन्छ सो नाउ भन्नुपर्दाखेरि लाइफ इन्स्योरेन्समा हुने डिफ्रेन्ट काइन्ड अफ कन्ट्र्याक्टहरू कस्तो खालको हुन्छ पहिलो कन्ट्र्याक्ट भनेको एकदमै बेसिक होल लाइफ अस्योरेन्स है आजको दिनमा तिमीलाई इन्स्योरेन्स र अस्योरेन्सको उस चाहिँ अलिकति म भनिदिन्छु है अस्योरेन्स भनेको बेनिफिट चाहिँ अस्योर्ड हो ग्यारेन्टीड हो लाइफ इन्स्योरेन्स कन्ट्र्याक्टहरू चाहिँ मोर अस्योरेन्स हो लाइफ इन्स्योरेन्स र लाइफ अस्योरेन्स भन्ने चाहिँ अलिकति सानो त्यहाँ डिफरेन्स छ लाइफ इन्स्योरेन्स अथवा इन्स्योरेन्स भन्ने चाहिँ कसरी युज हुन्छ नर्मली भन्दाखेरि लगभग नन लाइफको तिर गयो भने लाइफ इन्स्योरेन्स युज हुन्छ हैन त्यसमा के हुन्छ यदि एकजना मान्छेले हेल्थ इन्स्योरेन्स कन्ट्र्याक्ट लिएको थियो उलाई चाहिँ बिमार भयो उले क्लेम गर्नु पर्यो भने उले 1 लाखको इन्स्योरेन्स गरेको थियो हेल्थ इन्स्योरेन्स भने उ बिमार भएर उलाई 50,000 उसको खर्च लायो भने उले क्लेम गर्ने 50,000 को मात्रै हो दो उसको इन्स्योरेन्स 1 लाख को हुन्छ है तर यहाँ अस्योरेन्समा के हुन्छ भन्दाखेरि उस एकजना मान्छेले इन्स्योरेन्स गर्यो अस्योरेन्स लाइफ अस्योरेन्स गर्यो लाइफ अस्योरेन्स गर्दाखेरि उसले 10 लाख को कन्ट्र्याक्ट लियो त्यो कन्ट्र्याक्टले के भन्छ भन्दाखेरि उसको डेथ भयो भने चाहिँ उसलाई हामीले बेनिफिट दिने सबै अनि डेथ भएन भने चाहिँ म्याच्युरिटीमा दिने भनेको खालको एउटा इन्डोमेन्ट कन्ट्र्याक्ट भयो भने सो एट द एन्ड अफ द इयरसम्म त्यो कन्ट्र्याक्टको एन्डसम्म उसको डेथ भयो भने चाहिँ हामीले उसलाई फुल सम एस्योर्ड प्लस बोनस दिन्छौँ जुन सम एस्योर्ड चाहिँ हामीले स्टार्टमै प्रमिस गरेको हुन्छौँ 10 लाख को कन्ट्र्याक्ट हो भन्दाखेरि 10 लाख कन्ट्र्याक्ट हामीले उसलाई अस्योर गरेको हुन्छौँ नि त्यो 10 लाख तिर्छौँ के सो भन्नु पर्दाखेरि हामीले अस्योरेन्समा चाहिँ जुन बेनिफिट भनियो त्यो चाहिँ अस्योर्ड हुन्छ 100% पाइन्छ इन्स्योरेन्समा चाहिँ त्यो भनेको त्यो अमाउन्ट इन्स्योरेन्स अमाउन्ट भनेको चाहिँ म्याक्सिमम क्लेम गर्न पाउने अमाउन्ट हो है सो त्यहाँ भइसकेपछि चाहिँ अब होल लाइफ अस्योरेन्स टर्म अस्योरेन्स प्योर इन्डोमेन्ट अस्योरेन्स र डिफर्ड एस्योरेन्स भनेर चाहिँ 5 वटा डिफ्रेन्ट उसको चाहिँ हामीले पढिन्छ है यो च्याप्टरमा चाहिँ सो कसैले मलाई भन्दियो त होल लाइफ अस्योरेन्स भनेको के हुन्छ होल लाइफ अस्योरेन्स भनेको कस्तो हुन्छ कुनै एउटा मान्छेले चाहिँ आफ्नो लाइफ टाइम भरिको लागि कन्ट्र्याक्ट लिन्छ अनि त्यो लाइफ टाइम भरि मरेपछि नोमिनीले बेनिफिट पाउँछ हो एकदमै सही हो यसमा के हुन्छ भन्दाखेरि उले चाहिँ लाइफ टाइम अब आज कन्ट्र्याक्ट लियो भने उले बेनिफिट पाउने डेटमा हो र चाहिँ ग्यारेन्टी हो किनकि मान्छे मर्ने ग्यारेन्टी हो हैन
के हुन्छ भन्दाखेरि उसले इन्स्योरेन्स प्रिमियम तिर्दै जान्छ अनि उसको जहिले डेथ हुन्छ तैले चाहिँ उसलाई के हुन्छ तैले चाहिँ उसको नोमिनीलाई उस दिन्छ के तर यो भनेको खासै त्यस्तो पपुलर खालको इन्स्योरेन्स कन्ट्र्याक्ट होइन नेपालमा छ तर यसलाई चाहिँ अलिकति मोडिफाई गरेर युज गरिएको छ नेपालको कन्टेक्स्टमा यो इन्स्योरेन्स कन्ट्र्याक्ट है सो हामी थ्योरी पढ्ने हैन हामी पढ्ने भनेको चाहिँ यसको प्र्याक्टिकल कसरी क्याल्कुलेसन हुन्छ अब क्याल्कुलेसनको पार्ट पढ्ने हो है एउटा इन्स्योरेन्स कम्पनीले होल लाइफ इन्स्योरेन्स किन बेच्ने उसको इन्सेन्टिभ के अथवा एउटा लाइफ अस्योर्डले एउटा एकजना मान्छेले त्यो किन किन्ने ल भन्दा त के मोटिभ के हुन्छ लाइफ इन्स्योरेन्स किन्दाखेरिको त्यो पपुलर किन छ अथवा किन छैन भन्नेको चाहिँ त्यहीबाट थाहा हुन्छ कि आजको अहिलेको कन्टेक्स्टमा चाहिँ होल लाइफ अस्योरेन्स चाहिँ सरी है तिमीहरूलाई यहाँ एकदमै ठुल्ठुलो लाउड यो सटरको नोइज सुन्न परिरहेछ होला बट अब गयो होला सायद अब सो अब होल लाइफ अस्योरेन्समा के हुन्छ भन्दाखेरि चाहिँ अब एकजना मान्छेले मरिसकेपछि उस गर्ने हो है अब एटलिस्ट ऊ एकजना नर्मल मान्छे हो भने उसको 70 भन्दा ओभर हुन्छ हाम्रो लाइफ एक्सपेक्टेन्सी नै 70-72 छ अनि अलिकति काम गरेको गुड लाइफ जुन चाहिँ इन्स्योरेन्स गरेको मान्छे छ इन्स्योरेन्स गरेको मान्छे भनेको अलिकति इलाइट नै बुझिन्छ अलिकति राम्रो गुड लाइफ नै बुझिन्छ किन भन्दाखेरि आजभोलि इन्स्योरेन्स भनेको पनि लग्जरी हो अथवा लग्जरी मात्र नभएर इन्स्योरेन्स भनेको बुझेकाले मात्रै गर्छन् अथवा कि त फोर्सफुल हुन्छ कि त बुझेकाले मात्रै गर्छन् के सो भन्नुपर्दाखेरि त एकजना मान्छे ल 75 मा डेथ हुने मान्छे छ भने 75 मा उले डेथ भएपछि त्यो इन्स्योरेन्सको पैसा एकजना उसको नोमिनीले पाउने उसको बच्चाले पाउँछ हैन भन्दाखेरि त 75 मा त उसको बच्चा कति भइसक्यो हुन्छ केही नभए पनि 35 त भइसकेको हुन्छ है सो 35 भइसकेको हुन्छ भन्दाखेरि अब उले चाहिँ अब 35 इयर्स ओल्ड आफ्नो बच्चा जसको चाहिँ आफ्नै बच्चा पनि भइसकेको छ नाति नातिना भइसकेको छ त्यसलाई चाहिँ इन्स्योर गर्ने खासै राम्रो मोटिभ छैन के किनकि अब उसको बच्चा अब के गरी 10 वर्ष 15 वर्षको भए पो उसलाई प्रोटेक्ट गरौँ यससँग उस छैन अब यसको वर्किङ एज भएको छैन भन्ने हुन्छ तर यसमा चाहिँ अब 35 वर्षको बच्चा काम गरेको 10 वर्ष भइसकेको हुन्छ उसको आफ्नै फ्यामिली भइसकेको हुन्छ अब उलाई चाहिँ नोमिनी राख्ने चाहिँ खासै त्यो लजिकल र रिजनेबल चाहिँ हुँदैन के खासै धेरै है नर्मल उसको कुरा गर्दाखेरि अझै भन्नुपर्दा त 75 पनि कम हो 85 मा डेथ हुन्छ मान्छेहरुको है 80 इयर्स बाँचिरा हुन्छन् सो त्यसैले चाहिँ त्यति धेरै पपुलर चाहिँ छैन यो तर नेपालको कन्टेक्स्टमा यो उसलाई इन्डोमेन्ट यो होल लाइफ अस्योरेन्सलाई इन्डोमेन्ट अस्योरेन्ससँग चाहिँ कम्बाइन गरेर बेनिफिट्सहरु एड गरेर बेच्छन् के अनि त्यसपछि चाहिँ अलिकति पपुलर हुन गएको छ यो है सो कमिङ ब्याक टु हियर होल लाइफ अस्योरेन्स भनेको चाहिँ के हुन्छ नो म्याटर व्हेन द इन्स्योर्ड डाइ नोमिनी विल गेट द सम एस्योर्ड पाउने नै हो है पर्पस भनेको इनहेरिटेन्सको लागि हो अब इनहेरिटेन्स खासै अब पुरानो कन्सेप्ट हो 40 वर्षको बच्चा 40 वर्षको छोरालाई सम्पत्ति अब इन्स्योरेन्सबाट पनि पैसा चाहिएला उसँग पैसा छैन होला भन्न त्यसरी मान्छेले अब पहिलाको समयमा जब चाहिँ जागिर गर्थेनन् मान्छेले कृषि मात्रै गर्थे त्यतिखेर सोच्थे होला आजको एजमा 30-35 वर्षको मान्छेको कम्तीमा 10-15 वर्षको एक्सपिरियन्स हुन्छ यो कस्तो ग्रुपलाई एज ग्रुपलाई अनि फेरि यसमा चाहिँ के हुन्छ भन्दाखेरि कति कन्ट्रीजहरुमा चाहिँ इन्स्योरेन्समा ट्याक्स बेनिफिटहरु हुन्छ हैन अब हाम्रै कन्ट्रीमा हेर्यो भने
इन्स्योरेन्स अमाउन्टमा चाहिँ ट्याक्स लाग्दैन, तर बोनस जुन छ बोनसमा चाहिँ 5% ट्याक्स लाग्ने हो हैन। सो यो कुराले पनि एउटा बेनिफिट नै हो। 1 करोडको कसैले इन्स्योरेन्स गर्यो भने 1 करोडमा उसले 1 करोडसम्म केही पनि तिर्नु पर्दैन, र उसले चाहिँ त्यो उसमा चाहिँ बोनस पनि कम्पनीले दिइरहेछ, र उसले अर्को 50 लाख चाहिँ इन्स्योरेन्स कम्पनीले बोनस दिएको छ भने त्यो 50% को चाहिँ 50 लाखको चाहिँ 5% चाहिँ 5% चाहिँ ट्याक्स लाग्ने हो हैन। सो यो कस्टको लागि ठिक हुन्छ भने चाहिँ 45 देखि 55 एज ग्रुपको लागि चाहिँ अलिकति रिजनेबल हुन्छ, किनकि अब त्यतिखेर चाहिँ मान्छेहरूले अब बल्ल अलिअलि डेथको चाहिँ परिकल्पना इमेजिनेसन गर्न थाल्छन् है। त्यही भएर अब अगाडि नै मान्छेले एकजना 30 वर्षको मान्छेले म मरमला, म मरेपछि अब मेरो जन्मिनै नजन्मेको बच्चा हुन्छ, अनि ऊ त्यो बच्चा नजन्मेको बच्चा 35 वर्ष हुँदाखेरि चाहिँ उसलाई पैसा चाहिएला भनेर चाहिँ उनीहरूले गर्दैनन्। केही न केही 50 देखि 45 देखि 55 मा हुँदाखेरि अब उसको आफ्नै बच्चा पनि 30 मै बच्चा भए पनि 20-25 इयर्सको हुन्छ, अनि त्यतिखेर चाहिँ मान्छेले अलिअलि सोच्न सक्छन् फ्यामिलीको, ल म गइसकेपछि के होला यसलाई भनेर चाहिँ गर्न सक्छन्। तर त्यो भनेको फेरि मैले भनिहालेँ ब्याक टु द स्क्वायर वान, हाम्रो त्यो भनेको त्यति पपुलर उस होइन है। सो अब हामीले यहाँ पढ्दाखेरि चाहिँ तिमीहरूलाई एउटा कुरा चाहिँ के थाहा हुनुपर्छ भन्दाखेरि बेनिफिट कहिले पे भइरहेछ। बेनिफिट चाहिँ अब हेर, डेथ तिमीहरूलाई लाग्छ डेथ चाहिँ ऊ चाहिँ 40 वर्ष 50 वर्ष अथवा 51 52 53 54 55 वर्ष भएको हुँदाखेरि मात्रै उसको डेथ हुन्छ। डेथ त त्यसरी त झन् जुन दिन बर्थडे हो त्यही दिन नै डेथ हुने केसेसहरू त एकदमै कम होला नि हैन, त्यस्तो त धेरै रेयर होला। सो डेथ त 50 वर्ष 1 दिन 2 दिन, 50 वर्ष 5 दिन, 50 वर्ष 100 दिन, जहिले पनि हुन सक्छ है। सो जहिले डेथ भयो त्यो इमिडिएटली पे गर्ने भनेको त्यसको अब यही होल लाइफमा हेर, डेथ हुँदा बित्तिकै पे गर्ने भनेछौँ। सो यदि डेथ हुँदा बित्तिकै पे गर्ने हो, उसको चाहिँ एकजना मान्छेको चाहिँ 80 इयर्स र 127 दिनको दिन डेथ भयो। सो थ्योरिटिकली हामीले के कसरी दुईटा तरिकाले सल्भ गरिन्छ के। थ्योरिटिकली कि उसलाई डेथ भयो 127 दिन 80 इयर्स 127 डेज मा डेथ भयो, उसले त्यही दिन डकुमेन्टहरू प्रोड्युस गर्यो र त्यही दिन नै पेमेन्ट गर्यो। एउटा चाहिँ त्यो कन्सेप्टमा काम गरिन्छ है। त्यो भनेको चाहिँ के हो भन्दाखेरि कन्टिन्युअस अथवा फोर्स अफ इन्ट्रेस्टहरू अप्लाई हुने कुराहरू हो। र अर्को भनेको चाहिँ जुन इयरमा डेथ भयो 80 इयर्स 127 डेजमा डेथ भयो भने 81 इयर्समा 81 इयर्स अथवा 80 इयर्सको एन्डमा हैन 127 हैन 365 डेजमा चाहिँ दिने भनेर चाहिँ पेड बेनिफिट पेड एट द एन्ड अफ द इयर भन्ने दुईटा कुरा आउँछ है। सो फर्स्टमा चाहिँ हामी के पढ्छौँ भने फर्स्टमा चाहिँ बेनिफिट एट द एन्ड अफ द इयरमा पढ्छौँ, बेनिफिट पेड एट द एन्ड अफ द इयर है। सो अब यही केसमा एकजना एक्स इयर्सको मान्छे छ, यो उसको टाइमलाइन भइहाल्यो। उसलाई कहीँ डेथ भयो भने हामीले दिने भनेको 1 रुपियाँ हो। 1 रुपियाँ सपोज 1 रुपियाँ हो भने त्यसको प्रेजेन्ट भ्यालु के हुन्छ त भनेर चाहिँ हामीले यहाँ चाहिँ उस गरेको है। सो टाइमलाइन यसमा अब आउँदाखेरि तिमीहरूले एउटा दुईटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ टाइमलाइन बनाउने, अनि अर्को इम्पोर्टेन्ट कुराहरू भनेको चाहिँ उसको डेथ कहिले भइरहेको छ र डेथ भएको चाहिँ एन्डमा पे गर्ने हो कि इमिडिएटली पे गर्ने हो है। इमिडिएटली पे गर्ने भने छुट्टै प्रोसेस हुन्छ, अनि डेथ भएको इयरको एन्डमा पे गर्ने हो भने छुट्टै प्रोसेस हुन्छ है। सो ल बेनिफिट चाहिँ 1 रुपियाँ पे गर्ने हो, एट द एन्ड अफ द इयर पे गर्ने हो है। ल एट द एन्ड अफ द इयर ल के भनेको 5 ऊ 5 वर्ष बाँच्यो भनेपछि उसको डेथ केएक्स को भ्यालु 5 छ भनेपछि उसको डेथ कहिले हुने भयो
5 वर्ष र 6 वर्षको बिचमा हुने भयो हैन 6 वर्षको एन्डमा चाहिँ उसलाई बेनिफिट पाउने हो है सो यो कुरा चाहिँ तिमीहरूले बुझ्न अब के भनेको 1 छ भने उसको डेथ कहिले हुन्छ यहाँ हुन्छ डेथ यहाँ हुन्छ यो टाइममा उसले बेनिफिट पाउने भनेको यहाँ पाउँछ किनकि हामीले के भनेछौँ बेनिफिट अफ RS1 इज गिभन एट द एन्ड अफ द इयर अफ द डेथ यहाँ डेथ भयो यो डेथ भएको इयरको एन्डमा भन्छ यहाँ है ल हामीले CT1 मा पढेको PV को फर्मुला भनेको C भनेको यदि क्याश फ्लो छ भने C * V पावर n गरेर पहिला दिन्थ्यौं हैन प्रेजेन्ट भ्यालु सो नाउ अब हामी मोर प्रेजेन्ट भ्यालु भन्दा अब चाहिँ प्रेजेन्ट भ्यालु चाहिँ डिफरेन्ट हुने भयो डेटमा डिपेन्डेन्ट हुने भयो के सो यो भनेको चाहिँ हाम्रो लास्ट सेमेस्टरको कुरा थियो अब यो सेमेस्टरमा के हुन्छ भन्दाखेरि यदि kx उसको लाइफ टाइम चाहिँ 0 छ भनेको आज x वर्षको मान्छे छ x र x+1 मा उसको डेथ भयो भने यहाँ डेथ भयो भने बेनिफिट पाउने भनेको यो पोइन्टमा हो है यो पोइन्टमा हो भने त्यसको प्रेजेन्ट भ्यालु कति हुन्छ प्रेजेन्ट भ्यालु भनेको 1 * v योलाई चाहिँ यहाँ 1 वर्ष डिस्काउन्टिङ गर्ने त हो हैन सो kx = 2 उसको चाहिँ 1 छ भने उसको 1 वर्ष यहाँ सर्भाइभ गर्यो x+1 र x+2 को बीचमा उसको डेथ भयो बेनिफिट हामीले एन्डमा तिर्ने हो BEY भन्छु मैले सर्ट फर्ममा यहाँ चाहिँ आयो हैन अनि यसलाई चाहिँ 2 वर्ष डिस्काउन्टिङ 1 वर्ष अनि 2 वर्ष गरेर त्यसको भ्यालु चाहिँ v² भएर आयो हैन सो त्यसरी kx = त्यो भने 2 वर्ष बाँच्छ त्यसपछि डेथ हुन्छ भने v³ हुने भयो हैन के 0 छ भन्दा 0 को हुँदाखेरि यहाँ 1 आयो यहाँ 1 आउँदाखेरि यहाँ भ्यालु v को पावर 2 आयो 2 हुँदाखेरि 3 आयो के हुँदाखेरि k+1 आयो भनेको यो चाहिँ एउटा हामीले हेर्दाखेरि यस्तो सिक्वेन्समा जान्छ भएर चाहिँ उसको एउटा जनरल टर्म के भयो त प्रेजेन्ट भ्यालुको उसको एकजना मान्छेको डेथ चाहिँ उसको लाइफ टाइमको भ्यालु चाहिँ के वर्ष छ भने उस त्यसको लागि चाहिँ बेनिफिट पेड एट द एन्ड अफ द इयर मा चाहिँ के भनेसी k+1 मा उसलाई बेनिफिट पाउने हो र k+1 इयर्स उसको डिस्काउन्टिङ हुँदाखेरि जनरल टर्म भनेको vk+1 हुने भयो हैन सो प्रेजेन्ट भ्यालु भनेको vkx+1 वेयर kx भनेको र्यान्डम भ्यालु हो त्यसको kx को भ्यालु चाहिँ 0 1 2 3 4 बढी आउने भयो किन 0 किन आयो भन्दाखेरि x देखि x+1 को बीचमा डेथ भयो भने 0 मा डेथ भएको सो 0 भ्यालुज पनि यसले लिने भयो 0 भएपछि उसलाई डिस्काउन्टिङ गर्ने भनेको v हो यदि 1 करोडको हो भने त 1 करोड * v भनेको त धेरै ठुलो सम हो नि त सो त्यसलाई हामी त्यो 0 हैन नि त सो त्यसको पनि 0 1 2 गर्दै इन्फिनिटी सम्म आउँछ है सो नाउ हामीलाई मेजर कन्सर्न भनेको चाहिँ हामीले अघि मैले भने पहिला सुरु चाहिँ टाइमलाइन बनाउनु इम्पोर्टेन्ट छ त्यसपछि डेट कहिले भएको भनेर बुझ्न इम्पोर्टेन्ट छ हैन र त्यसपछि चाहिँ अर्को हामीले यसमा गर्ने के हो भन्दाखेरि एउटा चाहिँ एक्सपेक्टेड प्रेजेन्ट भ्यालु फाइन्ड गर्ने अर्को चाहिँ भेरिएन्स फाइन्ड गर्ने हामीले टाइमलाइन बनाएर कहिले कति वर्षको कन्ट्र्याक्ट हो कसरी बेनिफिट दिन्छ भनेर प्लट गर्ने हो टाइमलाइनमा चाहिँ हैन अनि बेनिफिटहरु अब इमिडिएटली पे हो भने जुन जतिखेर डेथ भयो त्यतिखेर पे गर्नु पर्यो हैन यदि हैन उसमा एट द एन्ड अफ द इयर हो भने त्यो टाइमलाइनमा चाहिँ बेनिफिटहरु एडजस्ट गर्नु पर्यो र चाहिँ त्यो बेनिफिटहरु त्यहाँ एडजस्ट गरिसकेपछि त्यो बेनिफिटको चाहिँ प्रेजेन्ट भ्यालु के हो त प्रेजेन्ट भ्यालु कस्तो हुन्छ प्रेजेन्ट भ्यालु पनि थाहा पाउनु पर्यो र प्रेजेन्ट भ्यालु थाहा भइकन त्यो एक्सपेक्टेड प्रेजेन्ट भ्यालु पनि फाइन्ड गर्नु पर्यो त्यसको एक्सपेक्टेड भ्यालु प्रेजेन्ट भ्यालुको एक्सपेक्टेड भ्यालु है एक्सपेक्टेड EPV EX भनेको चाहिँ समेसन x इन्टु त्यसको प्रोबेबिलिटी हो नर्मल्ली तिमीले पढेकै कुरा हो सो नाउ हाम्रो EPV एक्सपेक्टेड प्रेजेन्ट भ्यालु छ भने PV भनेको
कति छ VKX + 1 छ। सो हामीले अघि भर्खरै हेरे आन्सर। अब EPV मा चाहिँ x को ठाउँमा कति हुने भयो V⁴KX + 1 हुने भयो। सो यसको फर्मुला के थियो x * px भनेको अब हाम्रो fx त्यसको प्रोबेबिलिटी। सो x भनेको चाहिँ V⁴K + 1 छ इन्टु त्यसको प्रोबेबिलिटी भनेको P * KX = K है। सो यो भनेको चाहिँ तिमीहरुको नर्मल तिमीले गरिरहेको कुरो भयो हैन। सो के भयो भन्दाखेरि समेसन V⁴K + 1 K। अब PKX = के भनेको PKX = के भनेको KPX * QX + K अथवा 1QX + K। यो भनेको तिमीहरुको लास्ट च्याप्टरमा पढेको कुरो भयो हैन। सो यसको नोटेसन चाहिँ 0 देखि इन्फिनिटी सम्म जान्छ। अघि भर्खरै हामीले यहाँ पनि भनिसक्यो नोटेसन 0 देखि इन्फिनिटी सम्म जान्छ। सो तिमीहरुलाई एक्सपेक्टेड प्रेजेन्ट भ्यालु अफ अ होल लाइफ कन्ट्र्याक्ट फाइन्ड गर भनेर भन्छ भने समेसन 0 देखि इन्फिनिटी सम्म V⁴K + 1 किनकि बेनिफिट कहिले तिरेको हो एट द एन्ड अफ द इयर अफ द डेट पे गरेको त्यही भएर यो इन्टु अब PKX = के हो भन्ने चाहिँ के हो भन्दाखेरि KPX * QX + K गरेर गर्ने हो। सो अब यसको नोटेसन के हुन्छ भन्दाखेरि AX हुन्छ हैन। AX भनेको चाहिँ के हो AX ले के डिनोट गर्छ भन्दाखेरि एक्सपेक्टेड प्रेजेन्ट भ्यालु अफ होल लाइफ अस्योरेन्स फर अ पोलिसी अफ RS1 1 रुपैयाँ दिने हो पेड एट द एन्ड अफ द इयर अफ द डेथ है। त्यो भइहाल्यो। तिमीहरुको होल लाइफ अस्योरेन्स भनेको चाहिँ AX ले के डिनोट गर्छ भन्दाखेरि चाहिँ प्रेजेन्ट भ्यालु अफ expected present value of a whole life assurance contract of RS1 1 रुपैयाँको हो which is paid at the end of the year हैन। सो यो नाउ अब तिमीहरुले के गर भन्दाखेरि एकचोटी टेबल खोल त। एकचोटी टेबल खोल। तिमीले टेबल खोल्यो? खोल्यो। सो नाउ अब के हेरौँ भन्दाखेरि त्यसमा चाहिँ तिमीले एउटा AM92 को टेबल फाइन्ड गर त। कति पेज नम्बरमा छ? 74 देखिन्छ। 74 देखिन्छ। अब त्यहीमा तिमीहरुले एउटा चाहिँ अलिकति 74 को अलि तल जाऊ त। लगभग लगभग तिम्रो 96 मा पेज नम्बर 96 मा आउ त। पेज नम्बर 96 मा आउँदाखेरि 4% मा चाहिँ के दिएको छ तिमीहरुलाई AX को भ्यालुजहरु दिएको छ। अब यसले के भनेको भन्दाखेरि AX भनेको यो छ यसको AX को भ्यालु चाहिँ यति छ हैन। अनि यो 17 वर्षको मान्छे हो। एकजना 17 वर्षको मान्छेले होल लाइफ अस्योरेन्स कन्ट्र्याक्ट किन्यो भने अनि होल लाइफ अस्योरेन्स किन्यो भने र त्यो होल लाइफ अस्योरेन्सले चाहिँ 1 रुपैयाँ मात्र दिइराछ भने त्यसको प्रेजेन्ट भ्यालु चाहिँ एक्सपेक्टेड प्रेजेन्ट भ्यालु आजको दिनमा चाहिँ 0.10127 हो। बुझ्यो? यो भनेको चाहिँ के हो? AX ले भनेको चाहिँ एउटा अघि भर्खरै हामीले पढेको थियौ नि। AX ले के डिनोट गर्छ नि एक्सपेक्टेड प्रेजेन्ट भ्यालु अफ होल लाइफ अस्योरेन्स अफ पोलिसी 1 रुपैयाँको
यो भनेको चाहिँ एकजना 17 वर्षको मान्छेले चाहिँ 1 रुपैयाँको होल लाइफ अस्योरेन्स गर्यो भने आजको दिनमा उसको अझ बेनिफिट 1 रुपैयाँ हो, तर 1 रुपैयाँ पनि कहिले पे गर्छ? एट द एन्ड अफ द इयर अफ द डेथ पे गर्छ भने आजको दिनमा त्यसको भ्यालु कति हो? एक्सपेक्टेड प्रेजेन्ट भ्यालु भनेको 101.10127 हो है। सो यो AX भनेको त्यो हो। तिमीलाई स्क्रिन शेयर गरिरहेको छु है मैले, बुझ्यौ हैन के हो कन्सेप्ट भन्ने त? बुझ्यो सर। सो नाउ यहाँ चाहिँ अब यो एट द एन्ड अफ द इयर बेनिफिट पे गर्नेको लागि मात्रै हो। भोलि चाहिँ तिमीहरूले सर इमिडिएटली पे गर्नेको लागि के हो भन्छौ भने इमिडिएटली पे गर्नेको लागि यहाँ छैन। त्यो चाहिँ अब भोलि पर्सि अब फ्युचर क्लासेसको कुरा हो। त्यसको चाहिँ कसरी गर्ने भनेर चाहिँ त्यसको प्रोसेस चाहिँ छुट्टै छ। तर अहिले तिमीहरूले यसलाई कसरी उस हो भन्छौ भन्दाखेरि यसरी हो हैन। सो ल अब नेक्स्टमा अब हामीले EPV स्क्वायरमा जाउँ है त। PV भनेको यो हो हैन। PV स्क्वायर भनेको चाहिँ यसको स्क्वायरै हुने भयो। हाम अलिकति डिस्टर्बेन्स आयो कुकुरले गर्दाखेरि होला है। PV भनेको यो छ। अब यसको स्क्वायर त हो PV स्क्वायर भनेको है। यसको होल स्क्वायर गर्दाखेरि अनि त्यो 2 लाई त अगाडि 2 इन्टु KX + 1 गर्न मिल्यो हैन। आइसक्यो यहाँ। EPV स्क्वायर गर्दाखेरि पनि हामीले त्यही गरिन्छ समेसन। अब त्यसको EPV स्क्वायरको पनि EPV स्क्वायर भनेको यो हो इन्टु PKX = K है। सो नाउ अब के गर्ने भन्दाखेरि V एउटा चाहिँ V डैश = V स्क्वायर भनेर अज्युम गर्ने हैन। सो V स्क्वायरमा के हुन्छ भन्दाखेरि V भनेको 1/1 + I हो। सो त्यसको स्क्वायर छ भनेको पावर 2 हुने भयो। अनि V डैश भनेको 1/1 + I डैश भयो हैन। I डैश भनेको चाहिँ 1 + I को होल स्क्वायर - 1 हुने बेला सिम्प्लिफाई गर्दाखेरि। सो नाउ अब V स्क्वायरलाई चाहिँ हामीले V उस डैशले चाहिँ सब्स्टिट्युट गरे भने EPV स्क्वायर = V डैश KX + 1 PKX = K हैन। यो कहिले हो त? यो एट द रेट अफ I डैश को बेलामा हो है। सो यो यसलाई चाहिँ हामी EPV स्क्वायरलाई के भन्छौं भन्दाखेरि AX एट द रेट अफ I डैश को उसमा भयो भने एट द रेट अफ I डैश हो भने चाहिँ AX लेख्छौं। अथवा यसलाई हामीले यो PV के स्क्वायर के उसमा लेख्ने हो भने हामीले यसलाई के लेख्छौं 2AX एट द रेट अफ I। तिमीहरूलाई यदि टेबलमा गएर EPV स्क्वायर को भ्यालु फाइन्ड गर्ने एट द रेट अफ 4% हो भने 4% मा चाहिँ यो गर्छौ हैन। डाइरेक्ट 2AX गरेर फाइन्ड गर्छौ। त्यो पनि त्यही दिइराको छ। यदि हैन तिमीहरूले कहिले कहिले चाहिँ गर्दा गर्दै चाहिँ यो निकाल्दियौ र यो निकाल्दाखेरि यो 4% आउन गयो अथवा यो 6% आउन गयो भने तिमीहरूले एट द रेट अफ I डैश मा चाहिँ AX मात्र फाइन्ड गरेर गर्दा हुन्छ। तर तिमीहरूलाई यो चाहिदैन 2AX नर्मली आयो भने तिमीहरूले त्यो गर्न सक्छौ है। सो 2AX आयो। अब भेरिएन्स PV VX को वेयर X को फर्मुला के हो? EX स्क्वायर - EX को होल स्क्वायर हो हैन। सो यहाँ चाहिँ PV छ अनि भेरिएन्स PV छ अनि EPV को होल स्क्वायर - EPV को होल टोटल स्क्वायर गर्दाखेरि चाहिँ EPV स्क्वायर भनेको 2AX भयो हैन। अनि EPV मात्र भनेको AX भयो अनि त्यसको होल स्क्वायर गर्दाखेरि तिमीहरूको भेरिएन्स भनेको 2AX। यसलाई चाहिँ 2AX भन्छौ है। 2AX - AX को स्क्वायर हुने भयो है। सो यो पनि भ्यालु भनेको तिमीहरूलाई दिइराको छ। एट द रेट अफ 4% भनेको यस्तो यस्तो आएको छ PV स्क्वायर को भ्यालु EPV स्क्वायर। सो यसलाई चाहिँ EPV स्क्वायर भनिन्छ है। सो यो पनि तिमीहरूलाई काम लाग्छ। त्यही भएर चाहिँ यो पनि यहाँ आयो। सो नाउ अब यदि
अब तिमीलाई सेलेक्टको कुरा हिजो भनेको थियौ सेलेक्ट लाइफ भनेर के हो हैन सेलेक्ट मोर्टालिटी भनेर के हो भनेर हिजो भनिएको थियो हैन सो अब त्यतिखेर यदि सेलेक्ट लाइफ हो भने यहाँ पनि आउँछ यहाँ पनि गरिन्छ त्यो सल्युसन सबै यहाँ पनि इन्क्लुड हुन्छ है सो नाउ अब तिमीहरूले भेरिएन्सको फर्मुला पनि पायो तिमीहरूले इपिभी को फर्मुला एक्सपेक्टेड प्रेजेन्ट भ्यालुको फर्मुला पनि आयो भनेपछि अब हामी के गरौँ भन्दाखेरि एउटा क्वेसन गरौँ हामी अब सो नाउ के हुन्छ भन्दाखेरि यो क्वेसन हेर ल यो क्वेसन तिमीहरूले टाइमलाइन पहिला चाहिँ टाइमलाइन बनाऊ त ल के हो भनेर अथवा टाइमलाइन यसमा खासै उस हुँदैन तर यसमा चाहिँ ल तिमीहरूले पहिला सुरु प्रेजेन्ट भ्यालु फाइन्ड गर अ लाइफ is 40 purchases a whole life assurance contract with sum assured of 50,000 where the benefit is given at the end of the year of the death. Find के गर्नु छ PV benefit को present value find गर्नु पर्छ benefit को expected present value find गर्नु पर्यो र चाहिँ variance of PV where PV of benefit find गर्नु पर्यो using ultimate mortality भनेर चाहिँ AM92 को अल्टिमेट मोर्टालिटी एट द रेट अफ आई भनेको 4% मा फाइन गर्नु पर्यो भनेछ है सर तिमीहरूले यो हेर त ल एक्चुअली यसो गर्ने कोसिस गर यसो दिमाग लगाऊ सो ना तिमीहरूले फर्स्टमा चाहिँ प्रेजेन्ट भ्यालु अफ बेनिफिट हो भने अब यो प्रेजेन्ट भ्यालु अफ बेनिफिटको चाहिँ एक्सप्रेसन मात्र लेख्ने हो त्यो एक्सप्रेसन चाहिँ हामीले सल्भ गर्ने हैन किनकि हामीले सल्भ गर्न थाहा छैन कहिले के हुन्छ भन्ने है सो यो गर त तिमीहरूले यसो गर्न ट्राई गर पहिला सुरु पीबी को बेनिफिट पीबी अफ बेनिफिट फाइन्ड गर इन टर्म्स अफ के फाइन्ड गर हैन अनि ईपीवी चाहिँ तिमीहरूले भ्यालु नै फाइन्ड गर 50,000 को कति आउँदो रहेछ अस्योरेन्स को कन्ट्र्याक्ट को अनि थर्डमा चाहिँ त्यसको भेरिएन्स कति आउँदो रहेछ यसो ट्राई गर त ल अब फर्मुलाजहरु तिमीहरूले अघि लेख्यो कि लेखेन यहाँ छ फर्मुला अथवा तिमीहरूले यहाँ पनि छ तिमीले यो अलिअलि लेखे पनि हुन्थ्यो कपीमा अलिकति सजिलो पनि हुन्थ्यो गर्दाखेरि तिमीहरूलाई हेर्दै हो तिमीहरूले एक मिनेटको लागि हेर अनि फेरि म भनिदिन्छु
सो नाउ अब म हेर्दिन्छु है त प्रेजेन्ट भ्यालु अफ अ बेनिफिट भनेको चाहिँ अब होल लाइफ अस्योरेन्स हो डेथ हुने जहिले हो त्यसको चाहिँ एन्डमा चाहिँ हामीले बेनिफिट पाउने हो है सो यदि ऊ चाहिँ उसको ऊ चाहिँ के इयर्स बाँच्ने हो भने ठ्याक्कै के र के प्लस 1 को बिचमा उसको डेथ हुन्छ है सो डेथ भयो भने के र के प्लस 1 को डेथमा बिचमा उसको डेथ भयो भने उसको बेनिफिट उसलाई पाउने भनेको के प्लस 1 इयरमा पाउने हो भनेको के प्लस 1 इयर्सको एन्डमा पाउने हो है सो त्यतिखेर 50,000 पाउने हो त्यसलाई डिस्काउन्टिङ भनेको चाहिँ त्यसको प्रेजेन्ट भ्यालुको चाहिँ बेनिफिटको टर्म भयो हैन सो एक्सपेक्टेड प्रेजेन्ट भ्यालुमा के हुन्छ भन्दाखेरि इपिभी अफ 40 इयर्सको मान्छे हो A40 AX लेखेको थियो अघि हामीले यहाँ AX खै कहाँ छ AX लेखेको थियो अब X भनेको चाहिँ 40 इयर्सको हो हैन 40 इयर्सको हो भने के हुन्छ A40 मा पाउने के हो त बेनिफिट पहिला हामीले टेबलमा दिएको चाहिँ 1 रुपैयाँको बेनिफिटको लागि दिएको छ तर यो चाहिँ 50,000 को 50,000 इन्टु A40 फाइन गर्नु पर्यो A40 भनेको टेबलमा कति छ त at the rate of 4% मा कति छ 0.23056 ल 40 मा हेर त यहाँ कति आयो 0.23056 at the rate of 4% AM92 को अल्टिमेट उसमा हो अल्टिमेट यो यिनीहरु भनेको चाहिँ अल्टिमेट हो यो भनेको चाहिँ सेलेक्ट हो के अल्टिमेट र सेलेक्ट भनेपछि यो सेलेक्ट हो यो भनेको अल्टिमेट हो है यहाँ मैले भनेछु नि के भनेछ अल्टिमेट मोर्टालिटी भनेको छ हैन अल्टिमेट मोर्टालिटी भनेको यो हो अल्टिमेट मोर्टालिटी भनेको यतातिरको भनेको चाहिँ सेलेक्ट मोर्टालिटी हो है सो 0.23 समथिङ समथिङ आएको छ 23056 50,000 into 0.256 भनेको तिम्रो आयो हैन अब भेरिएन्स फाइन्ड गर्ने हो हैन भेरिएन्स फाइन्ड गर्दाखेरि प्रेजेन्ट भ्यालु भनेको 50,000 into VK plus 1 भयो PV अफ भेरिएन्स भन्दाखेरि 50 into भित्र चाहिँ PV लेख्दाखेरि 50,000 into V power K 40 plus 1 हैन अब भेरिएन्सबाट कन्स्टेन्टलाई निकाल्दाखेरि स्क्वायर भयो 50,000 स्क्वायर भयो भेरिएन्स V power K 40 plus 1 हैन अब यो भनेको के भयो भेरिएन्स अफ PV भन्दाखेरि 2A40 minus A40 को होल स्क्वायर हैन 2A40 कति हो त 2A40 भनेको फाइन्ड गर्नु पर्यो 2A40 यही छ ल 0.06792 है 0.06792 माइनस अब यो 0.23056 को होल स्क्वायर गर्दाखेरि कति आउँछ त्यो भ्यालु इन्टु 50,000 भनेको तिमीहरुको आन्सर भयो सो बुझ्यौ यो क्लास बुझ्यो सर तिमीहरुको आज यो रिमुभ हुने उस्तो भएन नि समस्या कोही कोही त बल्ल आउँदैछन् कि के हो शिशिर कतिले आएको तिमी कतिले जोइन गरेको ह खै छैनन् आधा त हुन्नन् क्लासमा अन गर्दै गयो तिमीहरुको अटेन्डेन्स काट्दिन्छ है म यस्तै ताल हो भने सो यो भयो हैन अब तिमीहरुले के हेरौं भन्दाखेरि टर्म अस्योरेन्स भनेको के हो त टर्म अस्योरेन्स सेकेन्डमा थियो टर्म अस्योरेन्स भनेको के हो ल कसैले भन त मलाई तिमीलाई यहाँ कुकुर भोकेर एकदमै गाह्रो त भयो होला तर अब मैले त्यो चाहिँ मेरो कन्ट्रोलकै कुरा हैन के अर्को घरमा हो बाटोघारी
टर्म अस्योरेन्स भनेको के हो? एनीवन इन्ट्रेस्टेड? सो टर्म अस्योरेन्स भनेको चाहिँ म्याच्युरिटी भएपछि मात्रै बेनिफिट पाउने। सर टर्ममा मर्यो भने चाहिँ बेनिफिट पायो नत्र बेनिफिट पाएन? एक्ज्याक्टली। टर्ममा के हुन्छ? टर्म भनेपछि टर्ममा चाहिँ एउटा सर्टेन नम्बर अफ इयर्स हुने भयो। जतिखेर चाहिँ होल लाइफमा चाहिँ जहिले मरे पनि केही हुन्थेन, पाइन्थ्यो पैसा। तर टर्ममा के हुने भयो? एउटा सर्टेन नम्बर अफ इयर्सको लागि चाहिँ रिस्क प्रोटेक्सन पाइने भयो, रिस्क कभरेज चाहिँ सर्टेन टाइमको लागि पाइने भयो होइन। अनि त्यसपछि कहाँ के हुन्छ भन्दाखेरि टर्ममा चाहिँ यदि उसको डेथ त्यो टर्ममा भयो भने चाहिँ जति उस हो त्यो जतिको इन्सुरेन्स गरेको हो त्यो सबै अमाउन्ट दिन्छ। र यदि उसको डेथ त्यो टाइममा भएन भने के हुन्छ? उसलाई एट द एन्ड अफ द इयरमा चाहिँ एट द एन्ड अफ द पोलिसी टर्ममा चाहिँ उसलाई केही पनि दिँदैन है। सो यो भनेको तिमीहरूलाई मैले अस्तिको सेमेस्टरमा पनि यो कुराहरू अलिअलि बुझाएको थिएँ, अलिअलि भनेको थिएँ, सायद तिमीहरूले याद गरेको छौ होला हैन। सो अब चाहिँ हामीले त्यो टर्म इन्सुरेन्सको चाहिँ अघिको जस्तै प्रेजेन्ट भ्यालुको एक्सप्रेसन के हुन्छ, इपिभी कसरी डिराइभ गर्ने अनि भेरिएन्सको कामहरू गर्छौँ है त। सो अब हामीले यसलाई गर्न के खोजेको भन्दाखेरि बेनिफिट गिभन एट द एन्ड अफ द इयर, बिइवाई बेनिफिट एट द एन्ड अफ द इयर हैन। प्रेजेन्ट भ्यालु अफ द बेनिफिट अफ RS1 1 रुपैयाँ लिन्छौँ सजिलोको लागि, किनकि हामीलाई टेबलमा दिएको भनेको 1 रुपैयाँ बेनिफिटको चाहिँ 1 रुपैयाँ बेनिफिट दिने हो। त्यसको चाहिँ अब अरू के हुन्छ कन्टेक्स्टहरू त्यो मिलाएर भनेको हुन्छ कि त्यहाँ है। कहिले चाहिँ इन्डोमेन्टको दिइदा हुन्छ, कहिले होल लाइफको दिइदा हुन्छ। त्यहाँ चाहिँ दिँदाखेरि चाहिँ हामीलाई त्यसरी भ्यालुज दिइदा हुन्छ 1 रुपैयाँको बेनिफिट है। सो प्रेजेन्ट भ्यालु अफ 1 रुपैयाँ गिभन एट द एन्ड अफ द इयर अफ द डेथ इन टर्म अस्योरेन्स कन्ट्र्याक्ट फर एन इयर्सको लागि चाहिँ के हुन्छ भन्दाखेरि अब टाइमलाइन x+1 x+2 गरेर एन इयर्सको कन्ट्र्याक्ट हो भनेको छ है। इन अ टर्म अस्योरेन्स अफ एन इयर्स भनेको यहाँ हो म्याक्सिमम है। सो बेनिफिट कहिले दिइरहेछौँ? बेनिफिट भनेको हामीले एट द एन्ड अफ द इयर्समा दिइरहेछौँ। सो एकजना कोही मान्छेको यहाँ डेथ भयो भने, 0मा डेथ भयो भने हामीले 1 मा दिन्छौँ। 1 र 2 को बिचमा भनेको के भनेको इजिकल टु 1 छ भने यहाँ डेथ भयो भने यहाँ दिन्छौँ होइन। यदि के भनेको n-1 भनेको यो र यो n र n x+n र x+n-1 को बिचमा यहाँदेखि यहाँको बिचमा यो यहाँ डेथ भइरहेको छ भने के इजिकल टु n-1 इयर्समा भनेको यदि 10 वर्ष हो भने 9 वर्ष ऊ बाँच्छ भने उसको डेथ चाहिँ 9 र 10 वर्षको बिचमा भएको हुन्छ भने हामीले उसलाई यो टाइममा आएर चाहिँ 10 वर्षको एन्डमा आएर चाहिँ उसलाई बेनिफिट दिन्छौँ। र चाहिँ यदि 10 वर्षको कन्ट्र्याक्ट छ र उसको चाहिँ ऊ के को भ्यालु चाहिँ के इजिकल टु 10 छ भने त्यो बेलामा हामीले उसलाई बेनिफिट दिन्छौँ कि दिन्नौ? दिन्छौँ कि दिन्नौ? एउटा चाहिँ 10 वर्षको कन्ट्र्याक्ट छ होइन टर्म इन्स्योरेन्स, र उस त्यतिखेर चाहिँ के भनेको के को भ्यालु चाहिँ 10 भयो भने उसलाई हामीले टर्म अस्योरेन्सको कन्ट्र्याक्ट अन्तर्गत के बेनिफिट दिन्छौँ त? के भनेको 10 भने उसको डेथ कहिले भएको छ? 10 र 11 को बिचमा। 10 र 11 को बिचमा भएको छ। त्यतिखेर हामीले बेनिफिट कहिले दिने हो? 10 र 11 को बिचमा डेथ भयो भने दिँदैन हैन सर? मतलब हाम्रो अब बेनिफिट एट द एन्ड अफ द इयर भन्यो भने हामीले 11 इयरको एन्डमा दिने हो 10 र 11 को बिचमा डेथ भयो भने हैन। तर यो कन्ट्र्याक्ट 10 वर्षको मात्र छ भने त्यतिखेर चाहिँ एन्ड चाहिँ 10 भयो भने चाहिँ
हामीले त्यतिखेर बेनिफिट दिँदैन है 0 देखि 9 सम्म मात्र डिफाइन छ अथवा 0 देखि n-1 सम्म मात्र डिफाइन छ यसको भ्यालुजहरु यदि kx = n-1 सम्म छ भने बेनिफिट पायो kx = n अथवा धेरै छ भने ग्रेटर अर इक्वल टु n छ भने बेनिफिट पाएन है सो पीवी भनेको अब हेर n भन्दा लेस भनेको 10 वर्षको छ 10 वर्ष भन्दा कममा कहिले पनि डेथ भयो भने kx को भ्यालु लेस देन n छ भने v पावर k + 1 हुने भयो यदि 0 मा डेथ भएको भने 1 v पावर 1 हुने भयो यदि 9 मा डेथ भयो भने v पावर kx भनेको 10 हुने भयो हैन यदि 10 भन्दा धेरैमा भएको भए हेरै kx को भ्यालु चाहिँ 10 or ग्रेटर देन 10n भनेको उसको kx को उसको डेथ चाहिँ त्यो टर्म भन्दा बियोन्डमा उसको डेथ भयो भने हामीले उलाई केही पनि दिदैनौ है यो कुरो बुझ्न एकदमै इम्पोर्टेन्ट छ है कसरी भन्दाखेरि kx भनेको 0 उ चाहिँ अब x र x + 1 मै बित्यो भने उलाई हामीले यहाँबाट एउटा डिस्काउन्टिङ गरेर v दिने हो 1 वर्षपछि बित्यो भने यहाँ डेथ भयो हामीले दिने भनेको यहाँ हो त्यो दियो kx = के छ भने दिने भनेको अब यहाँ छ भने kx + 1 हैन 0 हुँदाखेरि v पावर 1 छ 1 हुँदाखेरि v पावर 2 छ भने के हुँदाखेरि k + 1 हुने भयो सो यो भनेको यदि गिवन चाहिँ कहिले kx लेस देन n छ भने n पछि डेथ भयो भने ल n मै डेथ भयो भने पनि n र n + 1 को बीचमा डेथ भएको हुन्छ kx को भ्यालु = n छ भने n छ भने यहाँ n र n + 1 यतातिर छ भने यहाँतिर डेथ भएको भन्ने बुझिन्छ हामीले हैन सो यो कुरो चाहिँ बुझ्न इम्पोर्टेन्ट छ है कहिले कहिले चाहिँ भ्यालुजहरु डिफाइन भएको छ भनेर सो ईपीवी प्रेजेन्ट भ्यालु भनेको हामीले यसलाई कर्ली ब्र्याकेटमै यदि kx लेस देन n छ भने v पावर kx + 1 हुन्छ हैन यदि kx ग्रेटर अर इक्वल टु n छ भने 0 हुन्छ है सो ईपीवी भनेको अब ईपीवी भनेको हाम्रो लगभग अब यसमा त 0 डिफाइन छ यसलाई चाहिँ हामीले हेर्नु परेन तर v पावर k + 1 गरियो तर यो भ्यालु v पावर k + 1 कहिले मात्र छ भन्दाखेरि k को भ्यालु 0 देखि लेस अर इक्वल टु n भनेको n-1 मा हो किन n-1 किनकि हामी डिस्क्रिट टर्ममा छौं हामीले बेनिफिट कहिले तिरिरहेका छौं जहिले पनि हामीले एन्ड अफ द इयर अफ द डेथ कि त 1 वर्षको एन्डमा कि त 2 वर्षको एन्डमा कि त 3 वर्षको एन्डमा त्यसरी तिरिरहेको छौं नि सो त्यो भएर चाहिँ डिस्क्रिट उसमा छौं हैन लेस देन के लेस देन n मा सम्म डिफाइन भएको छ हैन के लेस देन n भनेको कति हो त म्याक्सिमम भनेको n-1 सम्म डिफाइन भएको छ अरु एउटै हो यसमा चाहिँ अघिको र यसमा डिफाइन हुने भनेको अघि चाहिँ के 0 देखि इन्फिनिटी सम्म थियो तर अब चाहिँ के भयो डिफाइन चाहिँ n-1 सम्म सो यो n-1 चाहिँ मान्छेहरुले नर्मली बिर्सिने गर्छ सो तिमीहरुले चाहिँ नबिर्स भनेर चाहिँ मैले यहाँ लेखिदिएको छु v पावर k + 1 भनेको पहिला पनि v पावर k + 1 नै थियो सबै यही नै थियो त्यसपछिको टर्म kpx qx + k नै थियो त्यो सबै पहिलेकै हो है सो यसको नोटेसन के हुन्छ भन्दाखेरि ax dash n हुन्छ है सो यसलाई चाहिँ हामीले यसरी गर्छौं सो यसको गर्दाखेरि चाहिँ हामीलाई तिमीले अब हेर्यौ भने त्यो चाहिँ यहाँ डिफाइन भएको छैन के तिमीहरुलाई यहाँ डिफाइन गरेको छैन इन्क्रिजिङ मात्र छ डिक्रिजिङ मात्र छ सो यो गर्दाखेरि तिमीहरुले अलिकति दिमाग लगाएर गर्नुपर्छ सो ल त्यो पनि हामीले हेर्छौं है पहिला सुरु छ अब ईपीवी स्क्वायर मा जाऊ है त ल ईपीवी स्क्वायर हेर त तिमीहरुले ईपीवी को पीवी स्क्वायर भनेको अब यहाँ यही पीवी स्क्वायर मा 2 * kx + 1 गर्ने हो 2 * kx + 1 गरियो फर kx = k मा अब v dash भनेको v स्क्वायर मा गरियो i यो i dash हो सरी यहाँ i dash भनेको चाहिँ 1 + i को स्क्वायर - 1 भइहाल्यो यो सबै एउटै नै हो कि k = 0 देखि n-1 सम्म पहिला हामीले अघि होल लाइफमा जे गर्यो त्यही नै हो v dash kx + 1 * kpx * qx + k भइहाल्यो अब यसलाई हामीले 2a dash n @ i or हामीले @ i asterisk गर्ने हो भने 2 a 2 गरिन्न a dash n
एट द रेट अफ आई एक्स भनेको 1 + i को पावर यो गरिन्छ हैन सो भेरिएन्स भनेको पनि यही नै भइहाल्यो हैन सो अब हेर्दाखेरि हेर है यसले भनेको 40 अनि 1 भनेको चाहिँ इपीवी अफ अ टर्म एस्योरेन्स प्लान अफ 1 इयर पर्चेज बाइ अ एज्ड 40 40 वर्षको मान्छेले 1 वर्षको टर्म किनेको हो है यसलाई के हो भनेर भन्दाखेरि यो हाम्रो एक्सप्रेसन अघि लेखियो नि यो AXN भनेर AXN भनेको चाहिँ एउटा x वर्षको मान्छेले n वर्षको लागि एउटा टर्म 1 रुपैयाँ पाउने बेनिफिट दिने टर्म एस्योरेन्स कन्ट्र्याक्ट किन्यो भनेको हो र त्यसको किन्यो हैन त्यसको एक्सपेक्टेड प्रेजेन्ट भ्यालु कति हो भन्दाखेरि यो हो expected present value of a term assurance contract for a person of each X of term n years भनेको चाहिँ AXN भयो हैन सो A40-1 भनेको चाहिँ 1 वर्षको लागि यो 40 वर्षको मान्छेले चाहिँ टर्म एस्योरेन्स 1 वर्षको लागि किन्यो है त्यसको चाहिँ EPV भनेको EPV of a term assurance plan of 1 year purchased by a life is 40 40 वर्षको मान्छेले किन्यो and the benefit is given at the end of the year of the death है at the end of the year of the death थिएन भने यसलाई हामीले छुटेको किसिमले डिनोट गर्थ्यौं र चाहिँ त्यो भनेको के हो भन्दाखेरि चाहिँ 1 वर्षको भित्र उसको डेथ भयो भने उसलाई बेनिफिट पाउने हो 1 वर्षको भित्र डेथ भएन भने उसले बेनिफिट पाउँदैन बेनिफिट यदि डेथ भयो भने v इन्टु यसको डेथ हुने प्रोबेबिलिटी यो हो हैन Q40 भनेको उसको डेथ हुने प्रोबेबिलिटी भयो डेथ भएपछि उसले 1 वर्षको एन्डमा बेनिफिट पाउने हो त्यसलाई चाहिँ डिस्काउन्टिङ गर्यो अनि बेनिफिट चाहिँ 1 हो त्यही भएर 1 आयो v इन्टु QX आयो यदि उसको डेथ भएन भने उसले बेनिफिटै पाउने 0 हो अनि PX 0 इन्टु PX P40 को चाहिँ भ्यालु 0 नै हुन्थ्यो सो त्यसमा चाहिँ आएन है सो एउटा इन्ट्रेस्टिङ तिमीहरुलाई एउटा युजफुल के कुरा यहाँ लेखिदिएको छु भने टर्म एस्योरेन्स 1 वर्षको लागि टर्म एस्योरेन्स छ भने त्यसको एक्सपेक्टेड भ्यालु भनेको v इन्टु QX हुन्छ त्यो चाहिँ बेनिफिट एट द एन्ड दिएको हो त्यसलाई डिस्काउन्टिङ गर्न v लायो इन्टु QX भनेको उसको डेथ हुने प्रोबेबिलिटी हैन यदि त्यसमा चाहिँ 1 रुपैयाँ हो भने यो v इन्टु QX गरिन्थ्यो यदि 1 लाख रुपैयाँ हो भने v इन्टु QX इन्टु 1 लाख गरिन्छ सो नाउ एक्जाम्पल हेर्दाखेरि अब हेर एउटा चाहिँ 40 वर्षको मान्छेले चाहिँ 2 वर्षको लागि चाहिँ टर्म एस्योरेन्स कन्ट्र्याक्ट किनेको छ हैन AM 92 4% मा भयो हैन वर्डमा लेख्दाखेरि EPV अफ टर्म एस्योरेन्स अफ 2 इयर्स purchase it is 40 and the benefit is given at the end of the year of the death भएको एन्डमा पाउने हो है सो यसको फाइन चाहिँ अब हामीले टेबलमा दिएको छैन यसको भ्यालु चाहिँ टेबलमा दिएको छैन सो चाहिँ तिमीहरुले हामीले चाहिँ फर्स्ट प्रिन्सिपलबाटै के हुन्छ भनेर चाहिँ जानुपर्छ हेर है फर्स्ट प्रिन्सिपलबाट जाँदाखेरि EPV के हुन्छ 40 हो 41 र 42 छ हैन यदि यसमा डेथ भयो भने के पाउने हो यहाँ चाहिँ 1 रुपैयाँ पाउने हो हैन यो 1 रुपैयाँ पाउनेको चाहिँ यहाँ हामीले लिएर गयो डिस्काउन्ट v ले हैन इन्टु अब यहाँ डेथ हुने पोसिबिलिटी भनेको इन्टु QX हैन यो आयो अनि यहाँ चाहिँ डेथ भएन भनेको यहाँ डेथ भएन 1P40 यहाँ डेथ भएन यहाँ बाँच्यो 1 वर्ष त्यसपछि यहाँ चाहिँ डेथ भयो भनेको Q41 देखि 42 को बीचमा डेथ भयो डेथ हुँदाखेरि पाउने भनेको युजमा हो 1 रुपैयाँ त्यसलाई चाहिँ डिस्काउन्टिङ गर्यो भनेर यसलाई चाहिँ हामीले फर्स्ट प्रिन्सिपलबाट त्यो जुन हामीले समेसन गरेर यहाँ गरेको थियो नि यसैलाई एक्सपान्ड गरेको यसलाई हेर त के भनेको चाहिँ 0 अनि 1 हुने भयो किनकि n भनेको 2 छ एकचोटी 0 बाट हुने भयो एकचोटी 1 हुने भयो v पावर 0 हुँदाखेरि एकचोटी के हुने भयो अनि 0px भनेको 0 नै हुने भयो 1 नै हुने भयो 1 वर्ष बाँच्ने भनेको हैन अनि qx भनेको चाहिँ Q40 भयो अहिलेको ठाउँमा हैन अब 1 हाल्दाखेरि चाहिँ
v को होल स्क्वायर हुने भयो 1px हुने भयो अनि qx प्लस k को भ्यालुमा 1 हुने भयो भन्दाखेरि है तिमीले बुझेछौ त्यहाँ चाहिँ ठ्याक्क आएको यो आएको चाहिँ त्यसमा चाहिँ k को भ्यालु 0 अनि 1 हाल्दाखेरि आएको हो सो नाउ यो हेर है त ल यो क्वेशन तिमीले गर ल लाइफ एक्स इज एक्स छ 2 वर्षको टर्म एस्युरेन्स किन्यो बेनिफिट चाहिँ 100 रुपैयाँ हो एट द एन्ड अफ द if the life dies within first year if benefit of RS2 is given if the life dies in the second year the benefit is given at the end of the year of the death हैन त्यसको डेथ हुने चाहिँ फर्स्ट इयर एक्स इयरमै हुने डेथ हुने प्रोबेबिलिटी यति छ x+1 मा उसको डेथ हुने प्रोबेबिलिटी यति छ इन्ट्रेस्ट रेट भनेको 5% छ है यो केसमा चाहिँ हामीलाई पीवीएफ बेनिफिट अनि ईपीबीएफ बेनिफिट र भेरिएन्स पीवीएफ बेनिफिट फाइन्ड गर्न छ ल तिमीले गर त यो
हेलो सो ल अब हेरौँ है त पिभी को कस्तो हुन्छ भनेर अब यहाँ चाहिँ हामीले कसरी गरेको छौँ भने पिभी यदि 0 मै डेथ भयो भने उसले 100 रुपिस पाउने हो v इन्टु 100 भयो पिभी को 1 वर्षको उसमा एन्डमा पाउने हो त्यसैले v आयो पाउने 100 रुपिस हो अब के इक्वल टु 1 मा डेथ भयो भने पाउने 200 हो कहिले पाउने हो 2 वर्षको एन्डमा त्यही भएर 2 वर्ष डिस्काउन्टिङ गर्यो सो पिभी भनेको 100v प्लस 200v स्क्वायर त्योभन्दा पछि डेथ भयो भने केही पनि पाउने होइन सो न इपिभी हेर्दाखेरि अब इपिभी भनेको त्यही नै हो तिमीहरूले अघिकै उसहरू एक्सपान्ड गर्दा हुन्छ 100 इन्टु पहिलो वर्ष डेथ भयो भने 100 हो यो डेथ हुने प्रोबेबिलिटी पाउने कहिले हो 1 वर्षको एन्डमा त्यो 1 वर्षको एन्डमा भएकोलाई 1 वर्ष डिस्काउन्ट गर्ने हो भइहाल्यो सेकेन्डमा भनेको 2 वर्षमा डेथ हुने हो भनेको पहिलो वर्ष बाँच्नु पर्यो सेकेन्ड वर्ष उसको डेथ हुनु पर्यो त्यो भयो भने उसले पाउने चाहिँ 200 हो अब यहाँ चाहिँ v स्क्वायर पनि चाहिन्छ यहाँ v स्क्वायर छुटेछ तर v स्क्वायर चाहिन्छ है अब यहाँ px र qx प्लस 1 को भ्यालु हेर px भनेको के हो भन्दाखेरि px भनेको 1 माइनस qx भइहाल्यो px को भ्यालु आइहाल्यो qx प्लस 1 भनेको भ्यालु दिइरहेछ i भनेको 5% दिइरहेछ सो तिमीहरूले यसमा इभ्यालुएट गर्यो भने यो भ्यालु चाहिँ तिमीहरूले ल्याउनलाई चाहिँ केही ठुलो कुरो भएन हैन सो भेरिएन्स को पनि सेम वे हो pv यति छ हैन 100v छ 100v को होल स्क्वायर इन्टु कहिले डेथ भयो भने qx मा सेकेन्ड इयरमा भनेको pv कति छ 200v को होल स्क्वायर 200v होल स्क्वायर डेथ पहिलो वर्ष डेथ भएन सेकेन्ड वर्ष डेथ भयो हैन सो यो गरेर तिमीहरूले ईपीवी को स्क्वायर अनि त्यसपछि ईपीवी तिमीहरूलाई यहाँ थाहा छँदैछ यहाँबाट आउँछ ईपीवी को स्क्वायर तिमीहरूले यसरी फाइन्ड गर्छौ px र qx प्लस 1 को भ्यालु थाहा छ qx को भ्यालु थाहा छ भने 2ax को भ्यालु पनि आउने भयो हैन सो नाउ अनि भेरिएन्स पीवी भनेको 2x x dash n अनि माइनस 2x dash n को होल स्क्वायर गर्दाखेरि तिमीहरूको भ्यालुजहरु चाहिँ त्यो दुईटाबाट गर्दाखेरि चाहिँ यो यसको होल स्क्वायर यसको 2ax को यो 2ax माइनस ईपीवी को होल स्क्वायर गर्दाखेरि तिमीहरूको भ्यालु आउने भयो सो मेन कुरो बुझ्नु पर्ने कुरो भनेको तिमीहरूको बेनिफिट कसरी पाइराछ पीवी को कसरी हो पीवी के हो अब जनरल टर्ममा लेख्न मिल्थ्यो भने हामीले लेखिन्थ्यो जनरल टर्ममा लेख्न मिल्दैन त्यही भएर फर्स्ट इयरमा 100 सेकेन्ड इयरमा 200 छ त्यही भएर त्यसरी लेखियो हैन सो त्यसरी छ है त है यो गर्दाखेरि तिमीले अलिकति उस गर्नु है हेलो क्लास हेलो खै अरु त बोल्दै बोल्दैनन् खै कहाँ छ तिमीहरु अरुहरु यही छम सर यही छम सर सबै ठीक छ सो त्यो क्वेशन त्यसरी गर्ने भयो हैन सो अब आजको लागि चाहिँ अब अलिकति यो चाहिँ लास्ट टपिक के भन्दाखेरि थर्ड नम्बरको प्योर इन्डोमेन्ट भनेको के हो त प्योर इन्डोमेन्ट भनेको के हो त ल तिमीहरु भन त ल प्योर इन्डोमेन्ट सर्भाइभ गर्यो भने चाहिँ लास्टमा लम्प सम दिन्छ ओके गुड सो n इयर्स को टर्म हुन्छ हैन n इयर्स को टर्ममा चाहिँ उ सर्भाइभ गर्यो भने मात्र दिन्छ सर्भाइभ गरेन भने दिदैन सो यो भन्नुपर्दा ठ्याक्कै के हो भन्दाखेरि ठ्याक्कै टर्म अस्क्युरेन्सको उल्टो हो के टर्म अस्क्युरेन्समा डेथ भयो भने मात्र पाउने हो यसमा चाहिँ डेथ भएन भने मात्र पाउने हो है सो त्यो बाहेक अरु यसमा केही डिफरेन्स छैनन् हेर्दाखेरि बेनिफिट अब गरौँ बेनिफिट इज पेड only if and only if the life assurance survives given fixed term हुन्छ त्यो टर्म हैन अब यसको युजेस भनेको चाहिँ म्यारेजको लागि फ्युचर स्टडीजको लागि रिटायरमेन्ट फन्डहरु भनेर गर्छ तर यो पोलिसी तिमीले मार्केटमा गयो भने पाउँदैनौ जसरी होल लाइफ स्ट्यान्ड अलोन पाइदैन त्यसरी यो पनि स्ट्यान्ड अलोन चाहिँ पाइदैन के हुन्छ भन्दाखेरि यिनीहरुलाई गर्दाखेरि अब कि त कुनैसँग कम्बाइन हुनु पर्यो अहिले भर्खरै हामीले
यसपछिको आउँछ टर्म र प्योर इन्डोमेन्टलाई कम्बाइन गरेर हामीले एउटा इन्डोमेन्ट अस्योरेन्स भन्ने गरिन्छ तिमीहरूलाई इन्डोमेन्ट अस्योरेन्स भनेको के हो भन्ने मैले पहिला पनि भनेको छु होला सायद हैन सो टर्म चाहिँ पपुलर छ टर्म अस्योरेन्स पपुलर छ टर्म अस्योरेन्समा अलिकति राइडर्सहरू अलिकति एड अन बेनिफिट्सहरू राखेर चाहिँ टर्म अस्योरेन्स चाहिँ गर्छन् मान्छेहरूले टर्म अस्योरेन्स इभन नेपालमा त्यति पपुलर छैन होला तर विदेशमा चाहिँ एकदमै पपुलर छ मान्छेहरूले किन्ने भनेकै टर्म अस्योरेन्स हेल्थ अस्योरेन्सहरू बाहिर विदेशमा भएका मान्छेहरूले यस्तो इन्डोमेन्टहरू किन्दैनन् किन किन्दैनन् भन्छ अब त्यहाँ पहिला सुरु त्यो सेभिङको चलनै छैन कि त्यहाँ भनेको सिक्युरिटीको चलन छ अनि मेरो पैसा खाइदिए भन्छन् यहाँ चाहिँ अब त्यो भनेको एकदमै नराम्रो छ क्या इन्भेस्टमेन्ट चाहिँ उनीहरूले आफै गर्छन् भर्दा सो के हो भन्दाखेरि PV of a benefit of RS1 given at maturity if the life assured survives till the end of the policy term. Policy term भनेको n years को टर्म छ भने n years को उसमा एन्डमा उसको सर्भाइभ गर्यो भने मात्र दिने हो हैन सो अब के हुन्छ भने kx लेस देन n छ भने उ चाहिँ n years भन्दा कम बाँच्यो भने उलाई केही पनि दिन्नम हैन यदि उ kx भन्दा धेरै बाँच्यो भने उलाई n years टर्मको एन्डमा चाहिँ 1 रुपैयाँ दिन्छम अथवा सम एस्युर्ड यसै दिन्छम सो पीवी के हुन्छ भन्दाखेरि पीवी भनेको ईपीवी भने पीवी यो भइहाल्यो ईपीवी भनेको VN NPX भनेको NPX ले के गर्छ n वर्ष बाँच्नु पर्यो n वर्ष बाँच्यो भने यहाँ बेनिफिट पाउने हो त्यो 1 रुपैयाँ त्यो 1 रुपैयाँको चाहिँ डिस्काउन्टिङ भनेको VN भयो है यसको नोटेसन भनेको AXN अनि n को माथि ड्याश है नोटेसन भयो यसले के भन्छ भन्दाखेरि यसको नोटेसनले के भन्छ भने एक्सपेक्टेड प्रेजेन्ट भ्यालु अफ अ प्योर इन्डोमेन्ट contract of n years where the benefit is given at the end of the day at the end of the term where the benefit of RS1 1 रुपैयाँ हो RS1 is given at the end of the term if the policy holder survives the term of the policy policy term survive गर्यो भने 1 रुपैयाँ चाहिँ at the end of the term दिने हो जसै सर्भाइभ गरेन भने दिन परेन है सो ईपीवी स्क्वायर भनेको 2n into pkx greater than or equal to n यहाँ चाहिँ के हो भन्दाखेरि ठ्याक अघिकै हो पीवी भनेको यो हो यसमा 2n हुने भयो n को ठाउँमा किनकि पीवी स्क्वायर हो पहिला vn थियो अब v into 2n हुने भयो अनि अब बाँच्ने प्रोबेबिलिटी त हामीले चेन्ज गर्न मिल्दैन किनकि प्रोबेबिलिटी भनेको त ईपीवी को उस हो नि त पीवी मा मात्र हामी चेन्ज गर्ने हो नि त पीवी स्क्वायर मा मात्र गर्दाखेरि यसलाई 2ax अनि n को माथि 12 भनिन्छ है यो फंक्सनहरु भ्यालुजहरु यसको तिमीहरुले कसरी क्याल्कुलेट गर्ने भन्दाखेरि यसरी नै गर्ने हो तर यहाँ चाहिँ के कन्फ्युज हुन भएन भन्दाखेरि 2n npx हुन्छ है अरु केही पनि हैन अरु सबै एउटै नै हो सो अब यहाँ चाहिँ एउटा तिमीहरुलाई क्युमुलेटिभ फंक्सन भनेको के हो भन्दाखेरि dx भनेको lx into vx हो हैन dx plus n भनेको lx plus n into vx plus n छ भने dx plus n upon dn भनेको lx plus n into vx plus n upon lx into vx गर्दाखेरि dx plus n upon dx भनेको npx into vn भन्दाखेरि npx into vn हुन्छ npx भनेको कसरी हुन्छ भन्दाखेरि चाहिँ अब यो lx plus n upon lx भनेको npx भइहाल्यो हैन अब यहाँ vx plus n upon vx छ भने x र x काट्यो vn मात्र रह्यो हैन सो npx into vn भनेको चाहिँ हो जुन चाहिँ भनेको epv of vn into npx भनेको epv of प्योर इन्डोमेन्ट हो हैन सो प्योर इन्डोमेन्ट को उस हुँदाखेरि चाहिँ यो dx plus n र dx युज गरेर पनि तिमीहरुको क्वेशन्सहरु चाहिँ सल्भ गर्न मिल्छ त तिमीहरुको d को भ्यालु चाहिँ यहाँ दिएर हुन्छ है सो यो भनेको तिमीहरुको अलिकति सर्टकट जस्तो हो के तिमीहरुलाई अलिकति छिटो गर्नलाई हेल्प गर्छ सो यो भ्यालु
dx + n भनेको ल dx भनेको 40 छ भने d40 फाइन गर्यो अनि x + n भनेको 10 छ भने d50 d50/d40 गर्यो भने तिमीहरुले डाइरेक्ट यहाँ 40 वर्षको मान्छेको 10 वर्षको टर्म हो प्योर इन्डोमेन्ट हो भने d50/d40 गर्यो भने तिमीहरुको चाहिँ डाइरेक्ट यसको भ्यालु आउँछ प्योर इन्डोमेन्टको है। सो यसलाई चाहिँ क्युमुलेटिभ फंक्सन भन्छ हैन। यो के हो भन्दाखेरि dx + n/dx हो हैन, which is also npx into vn, which is also formula expected present value of a pure endowment है। सो यहाँ हेर्दाखेरि एउटा चाहिँ 40 वर्षको मान्छेको 10 वर्षको प्योर इन्डोमेन्ट गरेको छ भने v10 * 10px हुन्छ। अब यो 10px भनेको L50/L40 गर्दाखेरि पनि भइहाल्यो उताबाट युज गरेर, अथवा चाहिँ d50/d40 गर्यो भने पनि सेम नै हो है। अझ भेरिएन्स भनेको फेरि 2ax को x को अनि 2axn को माथि बार माइनस axn को माथि बार को होल स्क्वायर, सो विच इज सेम थिङ। सो यसमा पनि तिमीहरुलाई खासै केही हैन, जस अगाडिको एउटा दुईटा जान्यो भने यसमा पनि सेम नै हो है। सो नाउ आजको लागि चाहिँ तिमीहरुको कोर्समा यति नै छ आजको पढाइमा। सो भोलि चाहिँ हामीले के गर्छौं भन्दाखेरि इन्डोमेन्ट र डेफर्ड अस्योरेन्स, इन्डोमेन्ट अस्योरेन्स र डेफर्ड अस्योरेन्स पढ्छौं, व्हिच इज फर टुमोरो। आजको लागि चाहिँ यति भन्दै, सो तिमीहरुलाई केही क्वेशन सोध्नु छ भने प्लिज गो फर इट। मलाई केही बुझेको छैन भने नभयो भने सो वी आर गुड टु गो। केही छ तिमीहरुको? केही छैन भने सो हैव अ गुड डे। अब अर्को सन्डे भेटौँला। आजसम्म पढेको कुराहरुलाई राम्रोसँग रिभाइज गर्नु, राम्रोसँग पढ्नु। यो भनेको चाहिँ हामी अझै बेसिक लेभलमै छौं। यो कटेर अगाडि गयो भने हामी धेरै एडभान्समा पुगिन्छ र त्यतिखेर चाहिँ तिमीहरुलाई क्याच अप गर्न एकदमै गाह्रो हुन्छ। सो यो हप्ता तिमीहरुको लागि एकदमै क्रुशियल छ। च्याप्टर 1 पढियो, च्याप्टर 1 सबै गर, राम्रोसँग बुझ, केही छैन। तिमीहरुको असाइनमेन्ट भनेको चाहिँ च्याप्टर 1 को क्वेशन्सहरु गरेर आऊ है। च्याप्टर 1 भनेको च्याप्टर 15 को क्वेशन्सहरु सबै गर। अनि युडिटी भनेको के हो, सीएमएफ भनेको के हो, अनि नोटेसनहरु देखि लिएर सबै कुराहरु, सेलेक्ट मोर्टालिटी देखि लिएर सबै कुराहरु चाहिँ एकचोटी राम्रोसँग पढेर असाइनमेन्ट भनेको चाहिँ त्यो हो गरेर आऊ तिमीहरुले। अनि बल्ल हुन्छ। प्लिज तिमीहरुले यस्तो नसोच कि म भोलि कभर गरौँला भन्ने चाहिँ नसोच है। भोलि कभर तिमीहरुले कभर गर्नलाई चाहिँ तिमीहरुलाई एकदमै गाह्रो हुन्छ, किनकि यो भनेको त हामी एकदमै सजिलोमा छौं। भोलि जाँदा जाँदा हामी एकदमै भास्टमा एकदमै गाह्रोमा जान्छौं र तिमीहरुलाई लास्ट सेमेस्टर नै त्यति गाह्रो भयो भन्दाखेरि यो सेमेस्टर त तिमीहरुलाई अझै कति गाह्रो हुन्छ, त्यसको 10 टाइम्स गाह्रो हुन्छ। सो यति भन्दै तिमीहरुको असाइनमेन्ट भनेको च्याप्टर 1 को क्वेशनहरु सल्भ गर अनि राम्रोसँग पढेर आऊ। अनि हामी चाहिँ अर्को क्लासमा चाहिँ इन्डोमेन्टबाट सुरु गर्छौं। ल त्यति भन्दै हैव अ गुड डे। अब हैव अ गुड वीक। पढ राम्रोसँग अनि फेरि अर्को वीक